नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राष्ट्रिय योजना आयोगद्वारा 16औं आबादिक योजनाको अवधारणा पत्र पारित। उत्पादन, उत्पादकत्व, अभिवृद्धि लगायतका योजना प्राथमिकतामा। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजबाट सुरु। पार्टी सुदृढीकरण गर्नुपर्ने अध्यक्ष दाहालको भनाई। काठमाडौँको फोहोर व्यवस्थापनका लागि दीर्घकालीन समाधान खोज्नुपर्ने सरकारवालाको भनाई। सर्वसाधारणलाई फोहोरबारे प्रशिक्षण दिन सुझाव। लम्पी स्किन संक्रमण नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न एमालेको माग। बागमती प्रदेशमा साताव्यापी खोप अभियान सञ्चालन गरिने। अब खबरको सिलसिला प्रारम्भ गरौं योजना आयोगको बैठक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 1 दर्जन रूपान्तरणकारी क्षेत्रहरू पहिचान गर्दै 16औं आबादिक योजनाको अवधारणा पत्र तयार पारेको छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले अवधारणा पत्र पारित गरेको हो। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, मर्यादित समावेशी रोजगारीका अवसरको सृजना, मानव पुँजी निर्माण र उत्कृष्ट जनशक्ति योजनालाई रूपान्तरणकारी क्षेत्रको रूपमा आयोगले चयन गरेको हो। त्यसैगरी गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य प्रणाली, गुणस्तरीय पूर्वाधार र व्यवस्थित शहरीकरण, सामाजिक सशक्तिकरण, समावेशीकरण र सामाजिक सुरक्षालाई समेत 16औं योजनाको संरचनात्मक रूपान्तरणका क्षेत्रका रूपमा पहिचान गरिएको छ। संरचनात्मक रूपान्तरणका क्षेत्रमा अवांछित तथा अनौपचारिक कारोबारको नियन्त्रण, विनियोजन कुशलता तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, वातावरण संरक्षण, जैविक विविधता तथा विपदको व्यवस्थापन, दिगो विकास र सुशासन प्रवर्धन तथा प्रभावकारी सार्वजनिक सेवा प्रवाह रहेको आयोगले जनाएको छ। बैठकमा प्रधानमन्त्री दाहालले योजनाको पूर्ण दस्तावेजमा 2013 सालदेखि बनेका आबादिक योजनाहरूको संक्षिप्त समीक्षा समावेश गर्न र 16औं योजनालाई यथार्थपरक बनाउन निर्देशन दिएका छन्। 16औं योजनाले मुलुकको अर्थतन्त्रलाई नयाँ दिशा दिने भएकाले तोकिएको लक्ष्य हासिल हुन सक्ने र सबैले बुझ्न सक्ने गरी तर्जुमा गरिने आयोगको भनाइ छ। 2080 माघ मसान्तसम्म 16औं योजनाका पूर्ण दस्तावेज स्वीकृति गरी प्रकाशन गर्ने र सोही योजनाको आधारमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमाका लागि मार्गदर्शन गर्ने गरी आयोगको तयारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी पार्टी जस्तो हुन नसकेको बताएका छन्। आजदेखि सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले पार्टी जस्तो नभएकाले सुदृढीकरणको आवश्यकता औँलाएका हुन्। अध्यक्ष दाहालले केन्द्रीय समिति बैठक पार्टीलाई व्यवस्थित बनाउने विषयमा केन्द्रित हुने समेत बताए। उनले सरकारले गरेको काम कारबाहीका कारण जनतामा आशाको सञ्चार भएको बताए। भ्रष्टाचार विरुद्ध र सुशासनका सवालमा पार्टी नेतृत्वको सरकारले गरेको काम कारबाहीले जनतामा आशा सञ्चार भएको प्रधानमन्त्री समेत रहेका दाहालको दाबी थियो। उनले पार्टीको बैठकले जनतामा सरकारप्रति फलाएको आशा र भरोसालाई केन्द्रमा राखेर पार्टीले आगामी रणनीति र कार्यदिशा तय गर्नुपर्ने बताए। देशमा राष्ट्रिय एकतालाई सुदृढ बनाउनु पर्ने आवश्यकता समेत अध्यक्ष दाहालले औँल्याए। विकास र परिमार्जन सहित समाजवादी मोर्चा हुँदै पार्टी एकताको जमर्को सम्म आफूले गरिरहेको उनले जानकारी दिए। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। मुख्यमन्त्री थापाले अपराह्न 5 बजे प्रदेश प्रमुख परशुराम खापुङसँग शपथ लिने तय भएको छ।
आज शपथसँगै सानो आकारको मन्त्री परिषद पनि विस्तार गर्ने तयारी गरिएको छ। सभामुखबाट राजीनामा दिएका माओवादीका बाबुराम गौतमलाई आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त गर्ने तयारी गरिएको छ। कांग्रेसका प्रदीप कुमार सुनवार र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्रीमा नियुक्त गर्ने तयारी छ। शपथ आज बिहान 10:30 बजेका लागि तय गरिएको भए पनि माओवादी केन्द्रका जीवन आचार्यले पनि आर्थिक मामिला तथा योजना मन्त्रीमा दाबी गरेपछि शपथ सरेको बताइएको छ। कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसदको समर्थनमा थापा मंगलबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख परशुराम खाफुङले उनलाई मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिएर समर्थन गरेपछि थापा मुख्यमन्त्री बनेका हुन्। यसअघि सभामुख छँदै गौतमले दिएको समर्थनबाट असार 21 मा मुख्यमन्त्री बनेका थापा सर्वोच्च अदालतको आदेशले पदमुक्त भएका थिए। 4 दलको बहुमत जुटाएर थापाले प्रदेश प्रमुख परशुराम खापुङबाट नियुक्ति पाए पनि विश्वासको मत हासिल गर्नेमा भने आशंका कायमै छ। 93 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 47 सांसद चाहिन्छ। सत्ता गठबन्धनमा कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादीका 1 गरी 47 सांसद छन्। एमालेका 40 र राप्रपाका 6 सांसद रहेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित रवि लामिछानेले निर्वाचनको 100 दिन पुगेको अवसरमा चितवनमा केही कार्यक्रम सार्वजनिक गरेका छन्। भरतपुरमा आफ्ना कार्यक्रम सार्वजनिक गर्दै उनले शिक्षा, स्वास्थ्य, यातायात र रोजगारीमा स्थानीयलाई दिने सेवाको घोषणा गरेका हुन्। सो क्रममा लामिछानेले आफ्नो घोषणा सुरुवाती मात्रै भएको बताउँदै थप कार्यक्रम विस्तारै घोषणा हुने बताए। प्रयास त गर्नु पर्यो, काहीँ न काहीँबाट सुरुवात त गर्नु पर्यो। सुरुवात गर्ने एउटा बिन्दु हो, स्टार्टिङ पोइन्ट भन्छ नि यसलाई। स्टार्टिङ पोइन्ट हो यो। नमुना कति नमुना हो, कति स्याम्पल हो, कति काम लाग्ने हुन्छ, कति कामै नलाग्ने हुनसक्छ, कति बेकार हुनसक्छ। तर कस्तो किसिमको समाजको अवधारणा एउटा जनप्रतिनिधिले देख्नुपर्छ र समाज कुन ढङ्गले नागरिकको जीवन स्तरलाई हेरेर आम नागरिकलाई ध्यान दिएर के कस्तो हुनुपर्छ भन्ने कुराको एउटा स्याम्पलिङ, एउटा सुरुवात गर्न खोज्छ। सभापति लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा महिलाहरूका लागि एउटा सार्वजनिक बस सेवा सुरु गरेको घोषणा गरेका छन्। त्यसैगरी 65 वर्ष माथिका वृद्ध वृद्धाको लागि मोबाइल क्लिनिक सुरु गर्ने, 100 जनालाई स्वास्थ्य बीमा गर्ने, चतुर्मुखी र रामनगर स्कुललाई नमुना स्कुल बनाउने घोषणा गरेका छन्। यी सबै कामको समन्वयका लागि उनले हेमन्त बराललाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त समेत गरेका छन्। बराल बेलायतमा पढेका आईटी विज्ञ हुन्। सरकारवालाहरूले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि काठमाडौँमा बसोबास गर्दै आएकाहरूलाई फोहोरको उचित व्यवस्थापनबारे प्रशिक्षण दिन सुझाव दिएका छन्। शहरी विकास मन्त्रालयमा भएको काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी कार्ययोजना विषयक छलफलमा सरकारवालाहरूले फोहोर घर घरमै छुट्याउनु पर्ने भन्दै नागरिकलाई फोहोरको उचित व्यवस्थापनबारे प्रशिक्षण दिन सुझाएका हुन्। फोहोर मैला विसर्जन गरेको ठाउँका जनताले भोगिरहेका समस्या र समाधानका उपाय बारे शहरी विकास मन्त्रीसँग छलफल भएको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिए। 2-3 महिना लगाएर एजुकेट गरौँ, प्रशिक्षण दिउँ टेलिभिजन मार्फत र फोहोर घर घरमै छुट्याउँ। हरेकले घर घरमै छुट्याउँ। नगरपालिकाले व्यवस्था गरोस्, 3 रङका चाहिने थैलाहरू पठाओस्। एउटा मल बनाउन सकिने कुहिएर जाने फोहोर, अर्को रिसाइकल गर्न सकिने प्लास्टिक, कागज, यी सबै फेरि रियुज हुन सकिने फलामका टुक्रा। दोस्रो, तेस्रो चाहिँ ठ्याक्कै डम्पिङै गर्नुपर्ने, जस्तो यो कतिपय चाइना क्लेका हैन त्यस्ता चिजहरू जो रिसाइकल हुन सक्दैन त्यस्तो चाहिँ डम्पिङै गर्नुपर्छ, लगेर खाडलमै पुर्नुपर्छ। फोहोरको उचित व्यवस्थापन नहुँदा प्रभावित क्षेत्र ककनी र धुनीवेसी गाउँपालिकाका नागरिकले वर्षेनी शास्ति भोग्दै आएका छन्। देशको सन्तुलित विकासको लागि फोहोरको उचित व्यवस्थापन गर्नुपर्ने छलफलमा सहभागी नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले बताए। अव्यवस्थित गरेर भयभरको मान्छे काठमाडौँमा आउनै पर्ने बन्दोबस्त गरेर यहाँको फोहोर मैला बन्दोबस्त हुँदैन। अब यो विषय भनेको यो 34 वर्ष यता बहुदल र गणतन्त्रमा मन्त्री भएकाहरूले पनि सोच्नुपर्ने हो। उहाँहरूले सक्नु भएन र अहिले यो विकराल रूपमा आयो। यो विकराल रूपमा आएको यो समस्यालाई अब
सबै मिलेर समाधान गर्ने, देशको सन्तुलित विकास गर्ने। धुनीवेशी नगर प्रमुख बालकृष्ण आचार्यले प्रभावितहरूसँग फोहोर सुँगेर मर्ने कि गोली खाएर मर्ने भन्ने दुईवटा विकल्प मात्रै बाँकी रहेको गुनासो गरे। फोहोरको दीर्घकालीन समाधान भन्दा पनि तत्कालीन समाधान खोजिनुपर्ने उनको माग छ। यो विशेष गरी अहिले चाहिँ यो ल्यान्डफिल साइट भनेर जुन बन्चरे डाँडा जहाँ अहिले डम्पिङ गरिराखिएको छ, यो उपत्यकाको 18वटा नगरपालिका र मन्दन देवपुर, धुलीखेल र बनेपा सहितको फोहोरहरू लगेर त्यहाँ थुपार्ने काम भइरहेको छ। फोहोर र मान्छे एकठा बस्न सक्दैनन्। यदि फोहोर व्यवस्थापन हुनु पर्यो, यदि फोहोर व्यवस्थापन हुनु त्यहाँका नागरिकलाई अन्यत्र बसोबासको लागि व्यवस्थापन हुनु पर्यो। शहरी विकास मन्त्री सीता गुरुङको अध्यक्षतामा भएको बैठकले मन्त्रालयले फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्ययोजना बनाएर प्रधानमन्त्री समक्ष पेश गर्ने तयारी गरेको छ। 2 सातादेखि जारी रहेको सुन तस्करी प्रकरणमा भरिया र साना कर्मचारीलाई मात्र नियन्त्रणमा लिएको राजस्व अनुसन्धान विभागले हालसम्मको अनुसन्धान सफल भएको बताइरहेको छ। तर पूर्व प्रहरीहरूले भने सङ्गठित अपराधको अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरो वा नेपाल प्रहरी नै उपयुक्त हुने दाबी गरेका छन्। भन्सार जाँचपास भएर अवैध रूपमा भित्रिएको करिब 1 क्विन्टल सुनमाथि भइरहेको अनुसन्धानलाई राजस्व अनुसन्धान विभागले तीव्रता दिइरहेको छ। राजस्व अनुसन्धान विभागले सुन गाल्ने मेसिन समेत बरामद गरिसकेकाले लामो समयदेखि सङ्गठित रूपमै सुन तस्करी गरेर काठमाडौँमै गलाएर तेस्रो देश पुर्याउने गरेको देखिन्छ। विभागले दिनदिनै तस्करीसँग संलग्न व्यक्तिहरू र यससँग सम्बन्धित निकायमा छापा मारिरहेको छ। बरिया र साना कर्मचारीलाई नियन्त्रणमा लिनु बाहेक अन्य प्रगति सुस्त देखिए पनि राजस्व अनुसन्धान विभागले भने विभिन्न कोणबाट भइरहेको हालसम्मको अनुसन्धान सफल भएको दाबी गरेको छ। हैन, हामीले त्यस्तो दबाव र प्रेसरको अनुभूति गरेका छैनौँ। विशेष हामी त्यहाँ पुग्छौँ भन्ने कुरामा पूर्णतः विश्वस्त छौँ। अहिलेसम्मको अनुसन्धानको अनुभव र अहिलेसम्मको हाम्रो क्रियाशीलताले चाहिँ त्यो ठाउँसम्म हामी पुग्छौँ भन्ने कुरामा हामी पूर्णतः विश्वस्त छौँ। सुन तस्करीको उक्त घटनाले अन्तर्देशीय अपराधिक समूहले नेपाललाई कुन तहसम्म प्रयोग गरिरहेका छन् भन्ने तथ्य पनि औल्याएको छ। चिनिया र भारतीय नागरिकको संलग्नतामा नेपाललाई ट्रान्जिट बनाउँदै भएको सुन तस्करीबारे राजस्वले गरिरहेको अनुसन्धानले समयमै लय लिन नसके समस्या आउन सक्ने जानकारहरूले बताएका छन्। सङ्गठित अपराधिक समूहबाट भएको उक्त तस्करीको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो वा नेपाल प्रहरीलाई दिए निष्कर्षमा छिट्टै पुग्न सकिने पूर्व प्रहरीको दाबी छ। मलाई लाग्छ यसको लिड चाहिँ नेपाल प्रहरीलाई नै दिएको भए नेपाल प्रहरीको पनि विशेष गरी अझ सङ्गठित अपराधमा अगाडि बढेको एउटा स्पेसलाइज संस्था छ सिआइबी, केन्द्रीय अनुसन्धान ब्युरोले टेक ओभर गरेर अर्गनाइज क्राइमको इन्भेस्टिगेसन गरे भएदेखि अझ राम्रो हुन्थ्यो होला। प्रहरीको तथ्याङ्क अनुसार 5 वर्ष यता सुन तस्करीमा 264 जना पक्राउ परेका छन्। सुन तस्करी प्रकरणलाई लिएर सडकदेखि सदनसम्म आवाज उठिरहँदा राजस्व अनुसन्धान विभागलाई भने निष्कर्षमा पुग्न चुनौती देखिन्छ। तस्करीका वास्तविक नायकलाई विभागले कानुनी दायरामा ल्याउन सक्छ कि सक्दैन यो भने आम चासोको विषय बनेको छ। भोजपुरको हतुवागढी गाउँपालिकाले 1 ओडा 1 पोखरी कार्यक्रम सञ्चालनमा ल्याएको छ। सुक्खाग्रस्त क्षेत्रमा पानीको व्यवस्थापन गर्दै जलाधार संरक्षणको लागि गाउँपालिकाले यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। भोजपुरको हतुवागढी गाउँपालिकाले 1 ओडा 1 पोखरी कार्यक्रम सञ्चालनमा ल्याएको छ। पानीको अभावमा सिँचाइका लागि झेल्नुपर्ने समस्या कम गर्दै पानीको मुहानको संरक्षण गर्ने लक्ष्यले गाउँपालिकाले सार्वजनिक पोखरी निर्माण गरेको हो। खास गरेर यस्ता पोखरीले तत्कालीन रूपमा पानीको अभाव हटाउनेछ भने प्राकृतिक रूपमा उम्रिएका मुहानहरूको रिचार्जिङका लागि समेत सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ। यसको मुख्य उद्देश्य भनेको जलाधार संरक्षण र यो जलवायु परिवर्तनसँग पनि सम्बन्धित भएको र जलाधारलाई संरक्षण गर्ने र यसबाट चाहिँ रिचार्ज सिस्टम तल्लो क्षेत्रमा चाहिँ रिचार्ज सिस्टम गरेर जैविक विविधता समेत संरक्षण गर्ने र पर्यटनलाई पनि अभिवृद्धि गर्ने जुन उद्देश्य हाम्रो रहेको छ। जलवायु परिवर्तनका कारण देखिएका समस्याहरूको न्यूनीकरण गर्दै जलाधारको संरक्षण गर्ने उद्देश्यले 1 ओडा 1 पोखरी कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ।
साबिकका 54वटा ओडामा पोखरी खन्ने लक्ष्य अनुसार विगतका आर्थिक वर्षबाट नै कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। तत्काललाई खास उपयोगी जस्तो नदेखिए पनि भविष्यमा यसले ठूलो भूमिका खेल्ने गाउँपालिकाको भनाइ छ। यसले प्राकृतिक रूपमा उम्रिएका पानीको मुहानको संरक्षणमा समेत टेवा पुग्ने जनाइएको छ। प्रत्येक वर्ष 9-9वटाको दरले पनि गरेर लगभग 54वटा वडामै एउटा पोखरी गर्दा 54 वडामा 54 पोखरी, त्यसपछि त्यसलाई डबल गर्दाखेरि 54 दुना 108 गरेर लगभग सयौंको संख्यामा यस्तो पोखरीहरू डाँडा बनाउने भने चाहिँ यसले चाहिँ यसका मुनतिर रहेका पानीका मुहानहरू चाहिँ नसुक्ने, रिचार्जिङ हुने। मानवीय क्रियाकलापसँगै भूकम्प लगायत प्राकृतिक विपत्तिका कारण धेरै पानीको मुहानहरू सुक्दै गएको अवस्था छ। भविष्यमा देखा पर्न सक्ने सम्भावित खतरालाई ध्यानमा राखेर गाउँपालिकाले थालेको अभियान प्रशंसा योग्य देखिएको छ। वातावरणको संरक्षणका लागि गाउँपालिकाले दीर्घकालीन महत्त्वलाई ध्यानमा राख्दै गरेको काम लाभदायक रहेको स्थानीय जानकारहरूको भनाइ छ। युवराज विष्ट, भोजपुर। कुनै बेला खानेपानीको काकाकुल अवस्थामा थियो पाँचथरको सुक्खा क्षेत्र कुमाई गाउँपालिका, तर अहिले केन्द्र र प्रदेश सरकारले खानेपानी योजना सञ्चालनमा चासो दिएसँगै नागरिकको दैनिकी सामान्य अवस्थामा फर्किएको छ। खानेपानी योजनालाई थप व्यवस्थित गर्न अहिले सौर्य ऊर्जाको समेत प्रयोग गरिएको छ। पाँचथरको कुम्याक गाउँपालिकाको 5वटा डिप बोरिङ खानेपानी लिफ्ट गरी वितरण गर्न 52,400 वाट क्षमताको सौर्य ऊर्जा जडान गरिएको छ। संघीय खानेपानी ढल व्यवस्थापन कार्यालय इलामको आर्थिक वर्ष 2079-80 को 80,93,000 को लगानीमा पानी लिफ्ट गर्न सोलर प्यानल जडान गरिएको हो। सौर्य ऊर्जा जडानपछि विद्युत महसुल र कर्मचारी व्यवस्थापन खर्च बचत भई उपभोक्ताको न्यूनतम शुल्कमा स्वच्छ खानेपानी उपभोग गर्न पाउने संघीय खानेपानी ढल व्यवस्थापन आयोजना इलामका प्रमुख सुरतलाल चौधरीले बताए। गाउँपालिकाको 5वटा डिप बोरिङमा 80वटा सोलर प्यानल जडान गरिएको सिस्टम एन्ड इनर्जीले जनाएको छ। यो परिणाम चाहिँ तपाईको परिमाण चाहिँ 10 HP को 2वटा पम्प छ, अनि त्यसपछि एउटा यो हाम्रो थोङसेलिङको चाहिँ 7.5 HP को, अनि उतापट्टिको 2वटा चाहिँ 6.5 HP को 2टा, त्यो बराबरको पावर बराबरको सिस्टमहरू छन्। अब एउटा पाता चाहिँ तपाईको हाम्रो 655 वाटको हो, अनि यो यहाँनिर 17वटा छ, यहाँ र यो मल्लिडीमा 17वटा, थोङसेलिङमा 16वटा, अनि उता हाम्रो निगालेर बिजुपानीमा 15-15वटा छ। कोशी प्रदेश सरकारले 3 वर्ष अघि खानेपानीको हाहाकार मचिएको गाउँपालिकाको विभिन्न स्थानमा 5वटा डिप बोरिङ खानेपानी आयोजना 1 करोड 60 लाखको लागतमा सञ्चालनमा ल्याएको थियो। विद्युत महसुल र कर्मचारी व्यवस्थापनमा समस्या हुँदा नियमित खानेपानी सञ्चालनमा आउन सकेको थिएन। पछिल्लो समय सौर्य ऊर्जाको प्रयोगपछि खानेपानीको मागलाई धान्ने भएको छ। आयोजनाको व्यवस्थापन र संरक्षण तमोर पम्पिङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले गर्ने भएको छ। डिप बोरिङमा सोलर सिस्टम लागेपछि अब बिजुली हाम्रोमा धेरै समस्या, यो बिजुली को कारणले पानी सञ्चालन गरेर उपभोक्तालाई हामीलाई खुवाउन असजिलो भएको थियो। अब चाहिँ के भने बिजुली नआउँदा पनि हामीले आंशिक रूपमा, पूर्ण रूपमा त होइन, आंशिक रूपमा चाहिँ मतलब हामी पानी खुवाउन सफल हुन्छौँ। तर अब यो पूर्ण रूपमा त यो सोलर सिस्टमले पनि मात्रै सम्भव देखिँदैन। अब यो 50% चाहिँ हामीलाई यसले चाहिँ मतलब सहयोग गरेको छ र उपभोक्तालाई हाम्रो बिजुली नआउँदा पनि हामी पानी खुवाउन सक्छौँ। गाउँपालिकामा अर्को 52 करोडको लागतमा देशकै ठूलो पम्पिङ प्रणालीको खानेपानी आयोजना सञ्चालन हुँदै आएको छ, जसबाट सुक्खा क्षेत्रका 3043 घरधुरी प्रत्यक्ष लाभान्वित हुने भएका छन्। सोही खानेपानी सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको तमोर पम्पिङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले डिप बोरिङ खानेपानी आयोजनाको पनि जिम्मेवारी पाएको छ। गाउँपालिकाले पनि दुवै खानेपानी आयोजना सञ्चालन र व्यवस्थापनका लागि सहयोग गर्दै आएको जनाएको छ। संरचनाहरू बनाउँदै भत्केका अनि मर्मतहरू तल साबित यो अहिले कुम्याक 3 को वडातिर यहाँ भइपरि आउने समस्याहरू तत्काल कुम्याक गाउँपालिकाले उपभोक्ता समितिको मार्फत यसलाई हामीले सहयोग गरिरहेका छौँ र अहिले गत साल चाहिँ बजेट 20 लाख राखेको थियो, काम गर्न ढिलो भएको हुनाले त्यसलाई पनि अल्ल्या गरेर अहिले 25 लाख रुपियाँ राखेर त्यसलाई पम्पहरू केहरू आवश्यकता अनुसारको सामग्री खरिद गर्ने गरी हामी यो कार्यविधि बनाएर उपभोक्ता समितिले हस्तान्तरण गर्छौँ।
तमोर लिफ्ट र डिप बोरिङ खानेपानी आयोजनाबाट सुक्खा क्षेत्रका 3043 घरधुरी प्रत्यक्ष लाभान्वित हुने भएका छन्। लाखौं रुपैयाँको लागतमा डिप बोरिङ खानेपानी आयोजनामा जडान गरिएको सोलर प्यानलको सुरक्षा र व्यवस्थापनमा उपभोक्ता समितिले थप ध्यान दिनुपर्ने देखिन्छ। रमेश थापा, 5 थर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेसले पार्टी संगठन सुदृढीकरणको लागि 77 वटै जिल्लामा खटिने केन्द्रीय प्रतिनिधि तोकेको छ। केही जिल्लामा केन्द्रीय सदस्यहरू र केहीमा पूर्व केन्द्रीय सदस्यलाई खटाइएको हो। केन्द्रीय सदस्य तर सांसद पनि भएकालाई भने जिम्मेवारी नदिएको कांग्रेसले जनाएको छ। प्रतिनिधिहरू पहिलो चरणमा 20 देखि 30 साउनसम्म आन्तरिक पार्टी संगठन सुदृढीकरणको लागि परिचालित हुने बताइएको छ। पहिलो चरणको अभियानमा बैठक, भेलाहरू गर्ने, रिपोर्टिङ लिने र आन्तरिक विवाद समाधान तथा क्रियाशील सदस्यता वितरण र नवीकरण लगायतका काम हुनेछ। दोस्रो चरणको अभियान भदौ 10 देखि 24 गतेसम्म गर्ने निर्णय कांग्रेसले यसअघि नै गरिसकेको छ। दोस्रो चरणलाई नेपाली कांग्रेसले समुदायमा आधारित राष्ट्रव्यापी अभियान भनेको छ। सरकारी कागजात र छाप किर्ते गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा राखिने जिल्ला अदालत रूपन्देहीको आदेशबाट जगन्नाथ दास वैष्णव थुनामा गएसँगै उनका सहयोगी पनि बेपत्ता भएका छन्। गत पुस 29 गते अदालतले महन्तलाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत रूपन्देहीले आदेश दिएको थियो। तर जिल्ला अदालतले दिएको आदेश विपरीत दासलाई प्रहरीले झण्डै 1.5 महिना रूपन्देहीको सुविधा सम्पन्न सिद्धार्थ सिटी अस्पताल भैरवामा राखेका थिए। निकै समय अस्पताल राखिएको पाइएपछि त्यसमा अदालतले चासो राखेको थियो। अदालतले चासो राखेपछि प्रहरीले दासलाई कारागार चलान गरेको छ। जिल्ला अदालत रूपन्देहीले महन्त दासका प्रमुख शिष्य श्रवण यादवलाई वैशाख 5 गते 35 दिने पक्राउ पूर्जी जारी गरेको छ। सोही मुद्दामा जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलियाका गंगा प्रसाद शाहका छोरा उपेन्द्र कुमार शाहलाई पनि पक्राउ पूर्जी जारी भएको छ। महन्त दासले रूपन्देही स्थित मठको जग्गा बिक्री गरी बैंकमा रकम राखेको पाइएपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रोका गरेको थियो। तर जगन्नाथ दास वैष्णवले सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर र जिल्ला प्रशासन कार्यालय रूपन्देहीको छाप लेटर प्याड समेत किर्ते गरी बैंकबाट 100 रुपैयाँ यादव र शाहको खातामा ट्रान्सफर गरेपछि प्रहरीको फन्दामा परेका हुन्। उनी विरुद्ध किर्ते जालसाजी सम्बन्धी मुद्दा दायर भएको छ। जगन्नाथ दासले गुठी संस्थानको 100 बिघा जमिन अवैध रूपमा बेचबिखन गरेको आरोप छ। मटिहानी स्थानका जनकपुर धाम लगायत विभिन्न सहरहरूमा रहेका महत्त्वपूर्ण जग्गा बिक्री गरिसकेका छन्। धरानमा डेंगू संक्रमितहरूको संख्या अत्याधिक बढ्दै गएको छ। जति जति संक्रमित बढ्दै गए त्यति मेडिकल माफियाहरूले मौकाको फाइदा उठाउँदै सर्वसाधारणसँग औषधि र उपचारको नाममा महँगो मूल्य लिएर सर्वसाधारणलाई ठग्ने गरेको देखिएको छ। डेंगू संक्रमणको समयमा औषधि उपचारका नाममा महँगो शुल्क लिएको गुनासो आएपछि धरानमा अनुगमन सुरु गरिएको छ। उपचार एवं औषधिमा मेडिकल हलहरूले चर्को मूल्य लिने गरेको गुनासो व्यापक आएपछि धरान उपमहानगरपालिका वडा नम्बर 16 ले आफ्नो वडामा रहेको मेडिकल हलहरूमा अनुगमन गरेको हो। किटको अभाव तथा औषधिको कृत्रिम अभाव देखाउँदै बिरामीबाट महँगो शुल्क लिने गरेको व्यापक गुनासो वडामा आएपछि वडाध्यक्ष सहितको टोलीले वडामा रहेको मेडिकल हलहरूमा अनुगमन गरेको हो। डेंगू संक्रमण पत्ता लगाउने किटको मूल्य 150 पर्ने भए पनि 1000 सम्म लिने गरेको, बिरामीलाई लगाइने स्लाइन पानीको मूल्य बढी लिएको र सीबीसी चेक गर्दा महँगो शुल्क लिने गरेको पाइएपछि अनुगमन गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। अनुगमनको क्रममा बिरामीले प्रत्यक्ष थाहा पाउने गरी मूल्य सूची बोर्ड राख्न समेत निर्देशन दिइएको छ। सम्पूर्ण मेडिकलहरूलाई आफूले लिनुपर्ने सुविधा दिए बापत दिनुपर्ने मेडिसिनको पैसाहरू प्रत्यक्ष रूपमा जनताले देख्ने गरी आफ्नो मेडिकलको भित्तामा टाँस्न सुझाव दिएर आएका छौँ र होम डेलिभरी दिँदै गर्दा पनि उहाँहरूलाई भर्सक हामीले होम डेलिभरी दिएको सुविधाको पैसा नलिनुहुन्न तत्कालका लागि आग्रह पनि गरेर आएका छौँ।
संक्रमणको समयमा मेडिकल हलहरूले औषधि र उपचारमा बढी मूल्य लिइरहेको व्यापक गुनासो आइरहेको समयमा धरान उपमहानगरपालिका अन्तर्गतको स्वास्थ्य शाखाले अनुगमन गरेर बढी रकम लिने मेडिकल हललाई कारबाही नगरेपछि ओडाले सक्रियता देखाएको हो। महामारीको समयमा सबैको सहकार्य आवश्यक रहेको जनप्रतिनिधिको भनाइ छ। घरमा भए जति सबै मानिसहरू बिमारी भइराखेको अवस्था छ। यति बेला तपाईँ हामी सबै जनप्रतिनिधि, नागरिक समाज, पत्रकार साथीहरू लगायत स्वास्थ्यकर्मी, आम नेपाली जनताले, धराने जनताले आफ्नो ठाउँबाट सहयोग गर्ने अवस्था छ। त्यसैले सबै चिजहरूको दर रेट कायम गरेर मात्रै सबै मेडिकलहरूलाई दिनु पर्यो भन्नको लागि चाहिँ म स्वास्थ्य महाशाखालाई पनि विनम्र अनुरोध गर्दै तत्काल तुरुन्तै गर्नु पर्यो यो विषयमा। धरानमा अहिले 20 नम्बर ओडाको टोल र घर घरमा डेङ्गु संक्रमणका रोगीहरू बढ्दै गएका छन्। संक्रमणको समयमा सेवा भाव भन्दा पनि मौकामा फाइदा लिने प्रवृत्तिको विकास भइरहेको अवस्थामा उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले अनुगमनलाई व्यापकता दिँदै आएको छ। 150 रुपैयाँसम्म पर्ने किटलाई 1000 सम्म लिने गरेको सर्वसाधारणको गुनासो आएको महाशाखाको भनाइ छ। सिरिजहरुको पनि खर्च लाग्छ, अरु केमिकलहरु खर्च लाग्छ र ल्याबमा गएर उहाँले सेन्ट्रिफ्युज गर्नुपर्छ, डिस्पोज गर्नुपर्छ। यी सबै कुरा गर्दाखेरि 500 सम्म चाहिँ ठिकै हुन्छ, 1000 अलिक बढी नै भयो जस्तो लाग्छ। र त्यो अब यसलाई के गर्नुहुन्छ? यसलाई अनुगमन हामी हिजोदेखि सुरु गरिसकेका छौँ। अस्तिदेखि हामी गर्दै आज पनि लिइरहेछ नि, आज पनि 1000 रुपैयाँ नै लिइराखेको छ भने हामी अनुगमन गर्दैछौँ र हामीले अनुगमन गर्दाखेरि त्यस्तो ठहरिएमा हामी नियमअनुसार कारबाही अगाडि बढाउँछौँ। धरान स्वास्थ्य शाखामा सिटामोल, जीवनजल र डेङ्गी प्रशिक्षण किट अभाव छ। प्रतिष्ठानमा डेङ्गी प्रशिक्षणका लागि तत्काल 5000 किट, 10000 प्याकेट जीवनजल र 1 लाख चक्की सिटामोल डेङ्गी उपचार र प्रशिक्षणका शिविरहरू तत्काल सञ्चालन गर्न उपमहानगरले आग्रह गरेको छ। जेठ दोस्रो साता यता डेङ्गीका कारण उदयपुरका 1 र धरानका 8 सहित 9 जनाको मृत्यु भइसकेको छ। हालसम्म 4086 जनाको परीक्षण गर्दा 2414 जनामा संक्रमण देखिएको छ। विनय प्रधान, धरान। एसएभी सुनसरीको धरान उपमहानगरपालिकामा डेङ्गु भाइरस नियन्त्रणको लागि पालिकाभित्रका सबै शैक्षिक संस्थाको पठन पाठन बन्द गरिएको छ। विद्यालयमा पठन पाठन बन्द गरी डेङ्गु नियन्त्रण अभियान चलाउने निर्णय गरेको धरान उपमहानगरले जनाएको हो। उपमहानगरले बिदाको बेला विद्यालयका शिक्षक विद्यार्थीलाई डेङ्गु नियन्त्रणको लागि अभियानमा सहभागी गराउन आह्वान गरेको छ। बैठकले शिक्षक र विद्यार्थीसँगै सबै ओडामा सामाजिक संस्था, टोल विकास समिति, स्थानीय समुदाय एकसाथ आफ्नो ओडाको टोलमा खटिन अनुरोध गरेको छ। डेङ्गु फैलाउने एडिज इजिप्टाई जातको लामखुट्टेको फूल पार्ने स्थान, लाभ्रा र प्युपा बन्ने स्थान पहिचान गरी नष्ट गर्ने अभियान चलाउन विद्यालय बन्द गरिएको हो। ओडा समिति कार्यालय आफ्नो ओडामा निशुल्क जाँच र औषधि वितरणको लागि स्वास्थ्य शिविर सञ्चालन गरे पनि लामखुट्टेको फूल, लाभ्रा र प्युपा नै नष्ट नगरेसम्म डेङ्गु नियन्त्रण नहुने देखिएकाले व्यापक जनपरिचालन गर्ने निर्णय गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। धरानमा डेङ्गुबाट गत जेठ तेस्रो साता यता 1 बालकसहित 8 जनाको मृत्यु भइसकेको छ। निजी क्लिनिक, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतमा डेङ्गुका बिरामीले शय्या पाउन मुस्किल भएको छ। यही साउन 15 गतेसम्ममा 4218 जनाको जाँच गर्दा 2495 जनामा डेङ्गु पोजिटिभ पाइएको धरान उपमहानगरका स्वास्थ्य महाशाखाले जनाएको छ। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले दिक्तेलको आहालेदेखि दिप्रुङको यामखासम्म 11 किलोमिटर सडक ग्राभेल गरेसँगै आवत जावतमा सहज भएको छ। सङ्घीय सरकार र प्रदेश सरकारको समपूरक बजेटले जिल्लाको सदरमुकाम दिक्तेल बजार र गाउँपालिका केन्द्र जोड्ने प्रमुख सडक मार्गको रूपमा रहेको खानी डाँडा विमानस्थल हुँदै साफसु खोला र यामखा सडक खण्डको स्तरोन्नति गरिएको छ। खोटाङको दिप्रुङ चुइचुम्पा गाउँपालिका केन्द्रदेखि जिल्लाको सदरमुकाम दिक्तेल बजार जोड्ने प्रमुख सडक मार्ग भएकाले सडकलाई स्तरोन्नति गरेर ग्राभेल गरिएको हो। दिप्रुङ चुइचुम्पावासी लगायत खोटेहाङ, जन्तेढुङ्गा र 12 पोखरी गाउँपालिकाका नागरिकहरू सदरमुकाम दिक्तेल बजारसम्म पुग्नका लागि यही सडक मार्ग प्रयोग गर्दै आएका छन्। प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरेर सडक कालोपत्रे गर्ने गाउँपालिकाको योजना छ। सडकलाई हामीले पहिलो प्रायोरिटीमा नै राखेका छौँ। हाम्रो मुख्यतः दिप्रुङ चुइचुम्पा गाउँपालिकाबाट तपाईँको चाहिँ मधेसलाई जोड्ने र गाउँपालिकाबाट सदरमुकामलाई जोड्ने सडकहरूलाई हामीले पहिलो प्रायोरिटी दिएर अगाडि बढाएका छौँ। हामीले यो वर्ष यो सडकलाई
असाध्यै धेरै महत्त्वपूर्ण साथले चाहिँ अगाडि सारेर धेरै स्ट्रक्चरको कामहरू हामीले गराएका छौँ। कच्ची सडकका कारण वर्षौंदेखि शास्ति बेहोर्दै आएका स्थानीयहरू सडक स्तरोन्नति भएसँगै केही हदसम्म समस्या समाधान भएको स्थानीय बताउँछन्। राज्यको करोडौं रुपैयाँ लगानी गरेर ग्राभेल गरिएको सडकलाई दिगोपन राख्नका लागि स्थानीय सरकारले समय समयमा मर्मत सम्भार गर्नुपर्ने उनीहरूको भनाइ छ। योभन्दा अघिल्लो सरकारहरूले जुन काम गरेको थियो, उपभोक्ता समिति मार्फत काम गर्थ्यो, हामीले पनि हेरेका थियौँ। यो बाटोमा करोडौं पैसा खर्च भएको थियो, त्यतिखेर पनि हामीले कुरा उठाएकै हो। भर्खरै पनि हामीले हेऱ्यौँ, अघिल्लो सालको चाहिँ टेन्डरहरू अहिलेसम्म पनि सकेको छैन भन्ने देखेको छ। अहिले भर्खरै मात्रै चाहिँ काम सुरु गरेर चाहिँ तपाईँको 2-3 महिनाको अवधिमा यत्रो चाहिँ काम चाहिँ तपाईँको चाहिँ यो खालको काम हुनुमा धेरै चाहिँ राम्रो काम देखेको छ होला। अब धेरै कुराहरूले गर्दा सबै ठाउँमा सबै काम पुरा भएको छैन, बजेटको अभाव होला। भोलिको दिनमा त्यो बाटो दिगो बन्छ कि बन्दैन, सस्टेनेबल बन्छ कि बन्दैन भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उहाँलाई थप सरसल्लाह पनि के दिएको छ भने आगामी दिनमा इस्टिमेट बनाउँदै गर्दाखेरि जस्तो धेरै भिरालो ठाउँहरूमा टर्निङहरू कतिपय ठाउँमा नपुगेको कुराहरूमा, जस्तो धेरै तलतिर चाहिँ बगलेनहरू जस्तो भएको, जस्तो कमजोर जग्गाहरू भएको ठाउँमा थप ग्याबिङ जालीहरू हाल्ने कुराहरू पनि सल्लाह सुझाव दिएको छौँ। दिप्रुङ चुइचुम्पा गाउँपालिका ग्रामीण क्षेत्रको पालिका भएको कारणले यहाँको मुख्य समस्या सडक रहँदै आएको छ। जनताको मुख्य समस्यालाई मध्यनजर गर्दै कच्ची सडकलाई विस्थापन गर्दै सडकलाई दिगोपन दिनका लागि गाउँपालिकाले सडक विस्तार थालेको हो। खानीडाँडा विमानस्थलदेखि साप्सुखोला 5 किलोमिटर सडक खण्डको के एन्ड बिल्डर्स काठमाडौँले भ्याट सहित 92,96,032 रुपैयाँ र साप्सुखोलादेखि दिप्रुम यामखा 6 किलोमिटर सडक खण्डको याङदी आइडी चुवातुङ जेबी काठमाडौँले भ्याट सहित 2,54,62,524 रुपैयाँमा ठेक्का सम्झौता गरिएको थियो। राजन ठटाल, खोटाङ। ढाड भाङ्गिने समस्या 16 वर्ष मुनिका बच्चाहरूमा बढी देखिने विभिन्न अध्ययनहरूले देखाएको छ। कुल जनसङ्ख्याको 0.5%मा अलिकति ढाड भाङ्गिन्छ। 20 डिग्रीभन्दा माथिको ढाड भाङ्गिएको छ भने त्यसले समस्या दिने चिकित्सकहरूले बताउँदै आएका छन्। धेरैजसो 10 वर्षको उमेर गइसकेपछि बालिकाहरूलाई यो समस्या देखिने गरेको छ। यो ढाड बाङ्गो हुने समस्या चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ कन्जेनाइटल भनेर भन्छौँ, जुन चाहिँ नि जन्मजात नै हुन्छ क्या, जन्मिँदाखेरि नै ढाड बाङ्गोपनाहरू हुन्छ। अर्को किसिमको बाङ्गोपना चाहिँ युजली हामीले इडियोप्याथिक भन्छ, जुन कारण थाहा छैन, त्यो चाहिँ धेरैजसो 10 वर्षको उमेर क्रस भइसकेको नानीहरूलाई देखिन्छ। ढाडको बाङ्गोपनाको समस्या 7 महिला बराबर 1 पुरुषमा देखिन्छ। अस्पतालहरूबाट ढाडको बाङ्गोपनाको उपचार नेपालमा सर्वसुलभ रूपमा रहेको र सफल उपचार हुँदै आएको छ। तर कतिपय आम नागरिकहरू भने यसमा अनभिज्ञ छन्। नयाँ प्रविधिको विकासले ढाडको बाङ्गोपना उपचार नेपालमा पनि सम्भव भइसकेको चिकित्सक बताउँछन्। अब पालो एभिन्यूज एट बिजनेसको। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ। निगमले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 9 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 7-7 रुपैयाँ मूल्य बढाएको हो। जस अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 173 रुपैयाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 153 रुपैयाँ पुगेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 130 रुपैयाँ घटेको छ। खाना पकाउने ग्यासको मूल्य अब प्रति सिलिन्डर 1660 रुपैयाँ पर्नेछ। भारतबाट आएको नयाँ मूल्यको आधारमा स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ। बागलुङका सहकारी पीडितले इमेज बचत तथा ऋण सहकारीका अध्यक्ष तथा ढोरपाटन नगर प्रमुख देव कुमार नेपालीलाई पक्राउ गर्न माग गर्दै दबावमूलक आन्दोलन तीव्र पारेका छन्। हजारौं बचतकर्ताको अरबौं रुपैयाँ अपचलन गरेर अध्यक्ष नेपाली फरार हुँदा पक्राउ गर्न चासो नदिएको पीडितको आरोप छ। बागलुङ स्थित इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं ढोरपाटन नगर प्रमुख समेत रहेका देवकुमार नेपाली सहकारीका हजारौं बचतकर्ताको करिब 3 अर्ब रुपैयाँ अपचलन गरी विगत 2 महिनादेखि बेपत्ता छन्। 2 महिनादेखि अध्यक्ष बेपत्ता भएपछि बचतकर्ताले पक्राउ र निक्षेप फिर्ताको लागि व्यङ्ग्यात्मक रूपमा टर्च बालेर विरोध गरेका हुन्।
बागलुङका संघीय सांसद एवं नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जनताको लामो दबावपछि संसदमा बागलुङका हजारौं जनताको अरबौं रकम अपचलन गरेको भन्दै दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। इमेज सहकारी र शिवशिखर सहकारी यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरब भन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। इमेज सहकारीका अध्यक्ष नेपालीलाई कानुनी दायरामा नल्याउँदा मुलुकमा ठगी धन्दा झनै मौलाउने पीडितको भनाइ छ। जुन आर्थिक हिनामिना गर्ने व्यक्तिहरू, जो ठग गर्ने व्यक्तिहरूको मतियार बनेर लाग्ने प्रयत्न गर्नुभएको छ। हामीले देखिरहेका छौँ केही कानुन व्यवसायीहरू तिनको पक्ष लिएर उत्रिने खालको पनि योजना गरेर जानुभएको भन्ने हामीले बुझिरहेका छौँ। पैसाको लोभ र लालचामा केही कानुन व्यवसायीहरू उत्रेको देख्दाखेरि हामी अचम्मित मानिरहेका छौँ। उनीहरूको माथि पनि हामीले क्वेसन चिन्ता खडा गरेर हेर्न बाध्य परिरहेको अवस्था हामीलाई छ। सहकारीमा आफूहरूले खाइ नखाई जम्मा गरेको बचत सञ्चालकले अपचलन गरेर बेपत्ता हुँदा पनि सरकारले चासो नदिएकोमा पीडित आक्रोशित छन्। लिएर आएर यसले राम्रो गर्दा भने यो इमेजमा ल्याएर राखेको अहिले यस्तो हालतमा पुग्यो भने यो पैसा त सरकारले दिलाइदिनु पर्यो। उसलाई पक्राउ गर्नु पर्यो। अध्यक्ष नेपाली गत जेठ 5 गतेदेखि फरार छन्। जिल्ला अदालत बागलुङले उनलाई ठगी प्रकरणमै पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ। प्रहरीले सहकारीको लाखौं रकम हिनामिना गरी ठगी गरेको आरोपमा सहकारीका सञ्चालक चित्रबहादुर भण्डारी, प्रबन्धक शक्ति किसान र कर्मचारी लालमती रोकालाई पक्राउ गरिसकेको छ। पक्राउ परेका 3 जनालाई अदालतले पूर्वपक्षको लागि थुनामा राख्न साउन 4 गते आदेश दिएको छ। अध्यक्ष नेपाली विरुद्ध 1543 जनाले मुद्दा दर्ता गरेका छन्। सहकारीले 1 अर्ब 51 करोड हिनामिना गरेको बचतकर्ताको दाबी छ। राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। अब पालो कृषि खबरको। नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटीले लम्पी स्किन रोगको तत्काल नियन्त्रणको लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्ने भन्दै प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले सरकारले लम्पी स्किन रोग नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न नसकेको बताएका हुन्। उनीहरूले लम्पी स्किन देशव्यापी रूपमा फैलिसक्दा समेत सरकारले आवश्यक चासो नदिएको गुनासो गरेका छन्। लम्पी स्किन महामारी देशभर फैलिसक्दा समेत सरकार कानमा तेल हालेर बसेको एमालेको आरोप छ। रोग नियन्त्रणको लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको भन्दै किसानलाई क्षतिपूर्ति दिनुपर्ने माग पनि एमालेले अघि सारेको छ। पशुलाई लम्पी स्किनको खोप दिन पनि सरकारले ढिलासुस्ती गरिरहेको एमालेले आरोप लगाउँदै आएको छ। बागमती प्रदेश सरकारले पशु चौपायामा देखिएको लम्पी स्किन रोग नियन्त्रणको लागि साताव्यापी खोप अभियान सञ्चालन गर्ने भएको छ। पछिल्लो समय लम्पी स्किन रोगको प्रकोप फैलिँदै गएपछि प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यही साउन 25 गतेबाट 31 गतेसम्म साताव्यापी खोप अभियान सञ्चालनको घोषणा गरेको छ। खोप लगाउनु पूर्व अहिले जनशक्ति छनौट प्रक्रिया, खोप खरिद, भण्डारण तथा प्रचार प्रसार सामग्री तयार पार्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। खोप अभियानमा सहभागी हुने पशु चिकित्सक र अन्य प्राविधिकलाई यही साउन 23 गते अभिमुखीकरण प्रदान गरिने मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। खोप अभियानका क्रममा पशुमा लगाइएको खोपको प्रभावकारिताका सम्बन्धमा आगामी भदौ महिनामा अनुगमन गरिने मन्त्रालयले उल्लेख गरेको छ। बागमती प्रदेशका 13 वटै जिल्लामा अभियान सञ्चालन हुनेछ। बागमती प्रदेशमा 19 लाखभन्दा बढी पशु चौपाया छन्। मुलुकभर तीव्र गतिमा फैलिरहेको यो प्रकोपबाट विशेष गरी कर्णाली, सुदूरपश्चिम लुम्बिनी र कोशी प्रदेशका किसानहरू प्रभावित भएको पशु सेवा विभागले जनाएको छ। विभागका अनुसार पछिल्लो पटक फैलिएको यो संक्रमण 76 जिल्लामा पुगिसकेको छ।
पहाडी क्षेत्रमा भने लगातार जसो पानी परिरहे पनि तराई मधेसका जिल्लामा खासै पानी पर्न सकेको छैन। साउन महिनाको दोस्रो हप्ता बितिसक्दा पनि तराई मधेसमा पर्याप्त पानी पर्न नसकेको हो। कोशी, बागमती र गण्डकी प्रदेशमा लगातार जसो पानी परे पनि मधेस प्रदेशको तराई भूभागमा औसतभन्दा कम वर्षा भएको छ। मध्य प्रदेशकै केही भूभागमा 50 मिलिमिटर भन्दा माथि वर्षा भए पनि समग्रमा भने कम वर्षा हुँदा कतिपय ठाउँमा खडेरीको अवस्था छ। नेपालगञ्ज, जनकपुरमा मध्यमदेखि अधिक खडेरीको अवस्था रहेको छ। कोशी प्रदेशको धनकुटामा पनि कम वर्षा भएको छ। नेपालगञ्ज, जनकपुर, धनकुटा लगायत भूभागमा सरदर वर्षाको 50% भन्दा कम वर्षा भएकाले हालसम्म पनि धान रोपाई हुन सकेको छैन। यी क्षेत्रमा रहेको खडेरी तत्काल अन्त्य हुने नदेखिएको मौसमविदको भनाइ छ। दोलखाको बैतेश्वर गाउँपालिका 8 मा किसान आलु खेतीतर्फ आकर्षित भएका छन्। यहाँ उत्पादन हुने आलु स्वादिलो हुने भएकाले बजारमा उच्च माग समेत रहेको छ। दोलखाको बैतेश्वर गाउँपालिका 8 क्षेत्रपाका रत्नबहादुर कार्की वर्षमा करिब 3 लाख रुपैयाँको आलु बेच्छन्। उनका छिमेकी शिवबहादुर कार्कीले गत वर्ष करिब 4 लाख रुपैयाँ बराबरको आलु बेचेर आम्दानी गरे। यो वर्ष गत वर्षभन्दा आलुको उत्पादन बढेकाले आम्दानी पनि बढ्ने किसानको अपेक्षा छ। ठेलाहरू घरघरि आउँछन्, उठाउँछन्, लान्छन्। अब बोकेर चाहिँ अब बजार लानु पर्दैन। अब खेती गर्न तपाईँको अब पछाडि आलुको बिउ आफूले राख्न सक्यो भने किन्नु पर्दैन, अलि हल्कै हुन्छ। क्षेत्रपामा कार्की द्वय मात्र होइन, 112 घर परिवार नै व्यावसायिक आलु उत्पादनमा लागेका छन्। यहाँका किसानले उत्पादन गरेका सबै आलु राजधानी काठमाडौँ लगायतका विभिन्न जिल्लामा खपत हुने गर्छन्। क्षेत्रपाका किसानलाई यति बेला आलु खने तथा बिक्री गर्ने चटारो छ। बजार पनि किसानले राम्रै पाइरहेका छन्। राम्रो छ, लिन आउँछन्। ललिते हरि आलु दामी खालको छ। यो हेर्नुहोस् न, यी आलु अहिले 1 लाख त मैले अस्ति नै मलाई दिइसक्नु त आलु हेरेर। अब सधैँ त त्यस्तै हो, 1.5 लाख। अलि कोही बेला 1.5 लाख अलि बेसी हुन्छ। यसपालि कति हुन्छ खनेकै छैन। आम्दानीको मुख्य स्रोत आलु खेती भएकाले पनि हिजो आज प्राय सबै स्थानीय आलु खन्ने काममा व्यस्त देखिन्छन्। भौगोलिक हिसाबले गाउँपालिकाकै दुर्गम मानिने एबोका स्थानीयले न्यूनतम 50,000 देखि 4 लाखसम्मको आलु बिक्रीबाट गर्दै आएका छन्। मौसमले साथ दिएका कारण गत वर्षको तुलनामा यस वर्ष राम्रो आलु उत्पादन भएको छ। गाउँपालिका 8 क्षेत्रपाको एबो गाउँबाट वार्षिक 1 करोड 50 लाख भन्दा बढीको आलु उत्पादन तथा निर्यात हुँदै आएको छ। आलु चाहिँ अब त्यही 2 लाखसम्मको बेच्छु। अब गाई होलिस्टर र जर्सी गरेर 3 छन्। दुध 45,000सम्मको बेच्छु। अब एक्लै भनौँ न। आलु खेती तथा उत्पादनको हिसाबले क्षेत्रपा लगायतको स्थान पकेट क्षेत्रको रूपमा रहेको छ। यहाँका किसानले गत वर्ष 1 करोड बराबरको आलु उत्पादन गरेर दोलखा बाहिर निर्यात गरेको तथ्याङ्क छ। साउनदेखि भदौसम्म दोलखाको आलु झापासम्म पुग्ने गरेको छ। यो वर्ष गत वर्षको भन्दा 50 लाख भन्दा बढीको आलु निर्यात हुने अपेक्षा छ। सुजन काफ्रेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले भदौ अन्तिमदेखि चीन भ्रमण गर्ने भएका छिन्। चीन भ्रमण सेप्टेम्बर 30 साता अर्थात् भदौ 29 देखि असोज 5 गतेसम्म हुने गरी तयारी अघि बढाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पुस 10 मा तेस्रो पटक प्रधानमन्त्री भएपछि उनी पहिलो पटक चीन जान लागेका हुन्। उनले जेठमा पहिलो विदेश भ्रमण भारतमा गरेका थिए। परराष्ट्र मन्त्रालयले सम्झौता नभएका मुलुकको सेनामा भर्ती नहुन आग्रह गरेको छ। रुस र युक्रेनका सेनामा नेपाली भर्ती भएको चर्चापछि परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै सम्झौता भएका केही मित्र राष्ट्रको राष्ट्रिय सेना बाहेक अन्य मुलुकको सेनामा भर्ना नहुन आग्रह गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विदेशमा रहेका नेपालीलाई स्वदेशमै रोजगारको घोषणा गरेको छ। पार्टी सभापति रवि लामिछानेले वैदेशिक रोजगारीमा रहेका तर स्वदेश फर्किन चाहनेका लागि 100 भन्दा बढी रोजगारको घोषणा गरेका हुन्। सभापति लामिछानेले विदेशी पत्रिका तथा चोकहरूमा विज्ञापन गरी इच्छुक नेपालीलाई फ्री टिकटमा फर्किन आग्रह गरेका छन्।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको लागि 10 गौरवका योजना र 25 स्वर्णिम योजना कार्यान्वयनमा ल्याउने भएको छ। महानगरपालिकाले ती योजनाको लागि 5 अर्ब 80 करोड रकम विनियोजन गरेको छ। गौरवको आयोजनाको लागि 3 अर्ब 80 करोड र स्वर्णिम योजनाको लागि 2 अर्ब विनियोजन गरिएको हो। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 27 मिनेटमा भयो भने सूर्यास्त 6 बजेर 52 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। यति नै एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।